अब कतिपय साथीहरूले हामीले मुख्यमन्त्रीलाई भेट्न पाइएन भन्ने गुनासो कतिजनाकोबाट आउँछ। अब उहाँको के छ भन्नुहुन्छ भने आज मुख्यमन्त्री भएपछि सिक्किमको एउटा बागडोर सम्हालेपछि मुख्यमन्त्री सबै ठाउँ जानुपर्छ। हेर्नुहोस् है, अब अफिसमा पनि जानु पर्यो, मुख्यमन्त्री अफिसमा पनि जानु पर्यो, बाहिर पनि जानु पर्यो, जनताको काम पनि गर्नु पर्यो, कुनै पनि कुनै प्रोग्राममा पनि जानु पर्यो। हजारवटा आँखाले त आज यहाँ कुनै निर्वाचन क्षेत्रमा या सिक्किममा अरू पनि साथीहरू छन्, हजारवटा आँखाले त यहाँ नदेखेको कामहरू दुईवटा आँखाले गर्नु पर्दैछ। र अनि त्यति गर्दाखेरि पनि सिक्किमका मुख्यमन्त्रीलाई राम्रो विपक्षीले कुनै दिन भन्दैन। हेर्नुहोस् है, सिक्किमका विपक्षीहरूले मुख्यमन्त्रीलाई, एसकेएम सरकारलाई र एसकेएम पार्टीलाई कुनै दिन मैले राम्रो भनेको सुनिनँ। अनि यो सबैतिरबाटको ट्वक ट्वक मुख्यमन्त्रीलाई आउँछ, अनि त्यो जहीँतिरबाट मुख्यमन्त्रीलाई नि विरोध मात्रै भइराखेको, सरकारलाई नि विरोध मात्रै भइराखेको टाइममा अब हामीले पनि मुख्यमन्त्री हाम्रो निर्वाचन क्षेत्रमा आउनै पर्छ भन्दाखेरि उहाँको पनि शरीर हो, उहाँले कतिवटा कुरा मिलाउनु हुँदैछ। अब साह्रो छ, एउटा बाउलाई एउटा घरको समस्या धान्न त साह्रो पर्छ भने या सिक्किमे जनता 4.5 लाख 5 लाख छन्, जम्मा पपुलेसन त 6-7 लाख छ, यी सबैलाई समेट्न उहाँलाई साह्रो परिरहेको टाइममा अनि हामीले पनि बेसी झिझ्याएको झिझ्याइ गर्दाखेरि उहाँलाई पनि अलिकति साह्रो पर्छ। र उहाँले जुन दिन मिलाउनु हुँदैछ र उहाँले जतिखेर मिलाएको छ त्यो टाइममै उहाँ आउनुहुनेछ, तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला। र कतिवटा निर्वाचन क्षेत्रमा त मुख्यमन्त्री नआइकन मन्त्री साहबहरूले पनि मुख्यमन्त्रीकै जतिको काम गरिरहनु भएको छ भने कतिवटा निर्वाचन क्षेत्रमा एमएलए मात्रै हुनुहुन्छ, उहाँहरू मुख्यमन्त्रीको इन्तजारमा बसिरहनु भएको छ। र अब कुरो के आउँछ भने यो साह्रै कतिवटा बैगुनीहरूलाई त दिँदा पनि साह्रै आफ्नो बनाउन नसकेला जस्तो त्यस्तो नि, अब बाँड्दै लाँदा दिँदै लाँदाखेरि दिएर आफ्नो र खौरेर मसिनो चाहिँ साह्रै हुँदैन जस्तो लाग्छ। र पनि एउटा चिज पाएको छ भने हामीले यो थोक पाएको छ भन्नुपर्छ होला जस्तो लाग्छ, किनभने पार्टीलाई माया गर्नुपर्छ अनि मुख्यमन्त्रीको माया गर्नुपर्छ हामीले, किनभने तपाईँ हामीले एक थोक पाएन भनेर ठुस्किएर होइन मन बदल्ने कोसिस गर्यौँ भने त्यसको फलिफाप अर्काले उठाउँछ र सौताका रिसले पैको का खग्नु भने जस्तो हुन्छ। र तपाईँहरूलाई कतिजनालाई तपाईँहरूले सोचे जस्तो भएको छैन होला, ठिक छ, तर हेर्नुहोस् यो अगस्त महिनादेखि सबै कुरा समेटेर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले प्रोग्राम बनाउनु हुँदैछ र तपाईँहरू धैर्य धारण गरेर बस्नुहोस्। तपाईँहरू कतिजनाले कागजपत्र पेस्नु भएको छ होला, त्यो पनि खेर जाने छैन, किनभने या हामीले देख्दा देख्दै कतिजनालाई 2020 गाडी दिएको छ र अहिले सबै त होइन, सबैलाई मैले भन्न खोजेको होइन, गाडी पाउने मान्छेले पनि आज सरकारकै विरोध गर्दैछ कता कता। हेर्नुहोस् त, उनीका बाबुले त उनीलाई जग्गा दिन सकेका थिएनन्, गाडी किन्न सकेका थिएनन्, गाडी दिन सकेका थिएनन् भने आज एउटा मुख्यमन्त्रीले दिएको गाडी उपहार स्वरूप मान्नुपर्ने अनि गाडी थापेर पार्टीको विरोध गर्नु अनि अर्को पार्टीतिर कुद्नु यो त हामीलाई मजाको लागेन। हुन त आफ्नो खुसी, भोट भनेको आफ्नो खुसी हो, र पनि अब पाउने बित्तिकै चाहिँ त्यति छिटो
बैगुनी भइहाल्न चाहिँ अलिकति सौदैन जस्तो हामीलाई लाग्छ र तपाईहरुले जति थोक सानो ठूलो जे पाको छ यो पाको कुरालाई हामीले पाको भन्नु पर्छ र सबैभन्दा बेसी हामी क्रान्तिकारी मोर्चा पार्टीका साथीभाइहरुले आफ्नो भन्दा पनि ज्यादा पार्टीको माया अनि मुख्यमन्त्रीको माया गर्नुपर्छ किनभने यहाँ कस्तो कस्तो राम्रो राम्रो काम गर्दा आज सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई विभिन्न किसिमको यहाँनेरि विभिन्न किसिमका कुराहरू आएर मुख्यमन्त्रीलाई बेसी दोष लगाउने पार्टीलाई दोष लगाउने काम भइरहेको छ कहाँनेरि के हुन्छ त्यो जम्मै सरकारलाई दोष लगाउँदैछ किनभने यो 2024 भनेको चाहिँ यो भोटको वर्ष हो र यसमा चाहिँ म खैनी खाने छु भने मेरो साथमा कोही साथीहरू छ भने मैले खैनी खाँदै गर्दा त्यो साथीलाई दिन भने पनि पछि इलेक्सनको टाइममा साला फल्ला दिन खैनी मार्दै थियो फल्लाले मलाई दिएन भन्ने वर्ष हो हुन चाहिँ यो त्यस्तो वर्ष हो यो भोटको वर्ष भनेको चाहिँ पितुरकै वर्ष हो र तपाईहरूलाई यो कुरादेखि म अब यो विपक्षीका साथीहरूले हाम्रो पार्टीलाई के भन्दैछन् कसो कसो भन्दैछन् के गर्दैछन् र यिनीहरूको पार्टी कस्तो पार्टी हो यस कुरामा म जान चाहन्छु र यो गणेश राईको पार्टी अहिले एउटा खोलिएको छ सिक्किममा यो क्याप भन्ने यो गणेश राईको पार्टी लुतो लागेको कुकुरको पार्टी हो लुतो लागेको कुकुर कसरी कनाउँदै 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 कुद्छ अहिले यो लुतो लागेको पार्टी कनाउँदै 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 गेजिङ बर्मेकको माथि 14 माइल हाटघरमा 100 जना मान्छे भेला पारेर अस्ति एक दिन कराउँदै थियो अलि अस्ति दरम दिनमा कराउँदै थियो अनि मन्त्रीले बत्ती काटिदियो भन्थ्यो होइन गतिलो गतिलो हुद्दा भए पो गतिलो गतिलो जनसभा थियो भने पो बत्ती काट्यो कि भन्नु त्यो नाथु 60 जना मान्छे लिएर गएर अन एउटा समाजमा पनि 150 जनाको हुद्दा हुन्छ भने त्यो पार्टी भन्छ अनि हिजो मङ्गलबारेमा बाँच्नु सानो होइन किन बाँचेको रहेछ भनेको लुतो लागेको रहेछ हेर्नुहोस् है किन लुतो लाग्यो यिनीहरूलाई भन्दा 25 वर्ष यो व्यक्तिहरू एसडिएफ पार्टीमा बस्दा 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 खाएर लुतो लागेर अहिले पार्टी खोलेको हो हेर्नुहोस् है यो त लुतो लागेको पो त लुतो कनाउँदै कनाउँदै कराउँदै मङ्गलबारेमा कनाउँदै थियो हिजो अब तपाईँहरूका पट्टि पनि आउन सक्छ 60 जना मान्छे थियो हिजो हेर्नुहोस् है एउटा समाजमा 150 जना जस्तो परिवार हुन्छ भने त्यो पार्टीमा यस्ता खैरातेसँग हामीलाई सुर्ता छैन अनि त्यहाँदेखि यो गणेश राईको पार्टी बाख्राको पुच्छर जस्तो पार्टी हो यो बाख्राका पुच्छरले सानो बाख्राको पुच्छर छोटो हुन्छ गाईको पुच्छर लामो हुन्छ त्यो बाख्राको पुच्छरले न त्यो बड्किउन आउने जग्गा त रोक्न छेक्दैन छेल्दैन त उसले टट्टी गर्छ नि बाख्राले बड्किउँडा निकाल्ने जग्गा हो यसलाई त छोपेको हुँदैन भने यस्तो लिँडे पुच्छर लिएर गणेश राई ओर पर तारीको बाछो ठुला बगालमा कुदे यस्तो कुद्दैछ अहिले हेर्नुहोस् है बाख्राको पुच्छर हल्ला यस्तो नि पिटी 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 पार्दै अनि बाख्राका पुच्छरले उसकै थियो गोब्र्याउने जग्गा त छोपेको छैन भने गणेश राईलाई यता छोप्छ उता भङ्गै उता छोप्छ उता भङ्गै हो अब दिनदिनै भङ भङ हुने दिन आउँदैछन् अझै फाइल खोलिँदैछन् यता छोप्दा पनि हुँदैन उता छोप्दा पनि हुँदैन र यो बाख्राको पुच्छर जस्तो यो पार्टी अनि गणेश राई पनि त्यस्तै अनि त्यसको प्रेसिडेन्ट पनि त्यस्तै अनि यो डिबी चौहान पनि त्यस्तै यो डिबी चौहान कमलको फुलमा त नफस्टाएको कस्तो पानीको दहमा कमलको फुलमा नफस्टाएको डिबी चौहान खैराते पाखामा लगेर फ्याँकिदिँदा उम्रिन्छ त्यहाँ लगेर फ्याँक्दा कमलको फुलमा नफस्टाएको व्यक्ति उहाँ हेर्नुहोस् है अब यो खैराते सुकौरो पाखामा गएर टाँसिएको छ म त अहिले भनिदिन्छु म त खोकेको खोकै गर्छु अब त झन् खुरुखुरु भन्छु म त
खुरो खुरो एसकेएम पार्टीलाई जाई लगेर फ्याँकिदिनुहोस् त्यहीँ उम्रिन्छ, जुनै म भिरमा लगेर फ्याँकिदिनुहोस् त्यहीँ उम्रिन्छ, पुतली भिरमा लगेर फ्याँकिदिनुहोस् त्यहीँ भिर उम्रिन्छ, माथि भाले ढुङ्गामा लगेर फ्याँकिदिनुहोस् त्यहीँ उम्रिन्छ, तिकतेक भिरमा लगेर फ्याँकिदिनुहोस् त्यहीँ उम्रिन्छ। त्यस्तो शक्तिशाली पार्टी हो र तपाईँहरूका घर आँगनमा यो धन्दुकारीहरू विभिन्न किसिमको कुरा लिएर आउँछन्। तपाईँहरूले यो कानबाट सुन्नु, यो कानबाट उडाइदिइहाल्नु। र बाख्राको पुच्छरको कुरा पनि मैले गरेँ, अनि अर्को कुरा, अनि यिनीहरूको अर्को कुरा के छ भन्नुहुन्छ भने जङ्गलमा बाख्रो र मृग दिउँसो चर्दासँगै चर्छ। हेर्नुहोस् है, जङ्गलमा बाख्रो र मृग दिउँसो चर्दासँगै चर्छ। जङ्गलका छेउमा घर छ भने कुखुरो र त्यो काले पनि सँगै चर्छ, तर बेलुका भएपछि कुखुरो घरतिर आउँछ, कालेज रुखतिर चढ्छ, अनि बाख्रो पनि मृगसँग चर्छ, दिउँसो गुँडमा आउँछ, मृग जङ्गलतिर जान्छ। तर यो गणेश राई र यो चामलिङ चाहिँ के गर्छ भन्नुहोस् त, दिउँसो अलग अलग चरी खान्छ। यो सत्य कुरा बोलेको है मैले, दिउँसो अलग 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 चामलिङ यता कता कम्युनिटी हलतिर खोजी खान्छ, गणेश राई यता दरमदिन च्याखुङतिर कता कता खोजी खान्छ, र बेलुका यिनीहरूको भेटघाट चाहिँ घुर विषयमा हुन्छ। दिउँसो चर्न चाहिँ अलग अलग चर्छन्, दिउँसो नाना थरी भन्दै जनतालाई गाली गर्दै के मुखमा आउँछ त्यही बोल्छ। हेर्नुहोस् है, दिउँसो दिउँसो यिनीहरू छुट्टिए जस्तो हुन्छ। अघि मैले भने नि कुखुरो र त्यो जङ्गलको त्यो कालेज दिउँसोसँगै चर्छ, राति फाल्टै बस्छ, मृग र बाख्रोसँगै चर्छ, राति फाल्टा फाल्टै बस्छ, तर यिनीहरू दिउँसो फाल्टा फाल्टै कुद्छ, राति घुर विषयमा भेट हुन्छ, र यिनीहरूको साँडघर त्यता छ। र यो व्यक्तिहरूले कुनै दिन यो पार्टी खोलेदेखि यता एसकेएम सरकारलाई र पिएस गोलेदेखि बाहेक पवन कुमार चामलिङलाई एउटा शब्द नराम्रो भनेको सुनेको छ, किनभने यिनीहरूको साँठगाँठ छ। यस्ता पाजीको साँठगाँठ हुँदा केही पनि हुनेवाला छैन। यो भाइचुङ साइचुङ यी यस्ता यी वामपन्थीहरू जम्मै एसडिएफमा डल्लो पर्दा हुन्छ, सबै त्यहाँ डल्लो पर्नु, एसकेएम एक्लै लड्छ। भोलि पर्सि हेर्नु, भोलि पर्सि हेर्नु को फोरफिट हुँदो रहेछ, त्यतिखेर मात्रै थाहा हुन्छ। हामीलाई पनि अब मात्रै लाटो रिस उठ्न थाल्यो, अब मात्रै किन विभिन्न किसिम भन्नु भन्दै सरकार पनि चुप लागेको थियो। प्रजातन्त्र हो, प्रजातान्त्रिक प्रणालीमा पार्टी खोल्न पाउँछ, विभिन्न किसिम बोल्न पाउँछ, तर राजनीति चाहिँ गालिनी मात्रै हुन्छ, गालिनी मात्रै हुन्छ। भोलि पछि त्यो घोषणा पत्र मात्रै गालिनी मात्रै लेख्ने, अनि तैँले नि बोलिस् नि त भनेर मलाई भन्ला, मैले त तिमीहरूको जवाब दिएको। पिएस गोलेले राम्रो काम गरेको छ, एउटा काम त पिएस गोलेले राम्रो गरेको छ भनेर कुनैले भनोस् त म पनि उसको भनिदिन्छु त राम्रै कुरा। जहिले पिएस गोलेको विरोध, जहिले पिएस गोलेको विरोध, पिएस गोलेले तिमीहरूका घरमा आएर कसैको पिँडालुबारी माडिदिएको छैन, छैन पिँडालुबारी माडिदिएको छैन, कसैको खोर्सानी बारी माडिदिएको छैन, पिएस गोले आफै सुटबुट कसेर माथि गएर मिन्तो ग्याङमा बसेको होइन। जनताले भोट दिएर तिमीहरूले त मार्नलाई, तर त्यो मणिपाल हस्पिटल लगेको थियो, मणिपाल हस्पिटलबाट तल च्यानल मिलाएर दिल्ली मार्नलाई आँटेको थियो होइन, अनि कसो कसो गरेर परिवार लिएर जनताले बचाएको छ आज पिएस गोलेलाई। सिक्किमको रक्षक हुनु उनी, एक एक वर्षसम्म तपस्या गरेको छ। या विपक्षी पार्टीका मान्छेले राम्रोसँगले मेरा कुरा सुन्नु, 2024 ज्योतिष हेराउनु तपाईँहरूले पिएस गोलेको बृहस्पति ग्रहले भेटेको छ। हेर्नुहोस् है, बृहस्पति ग्रह भनेको के भनेको, यी अरू भत्वा वामपन्थीहरूलाई राहु ग्रहले भेटेको छ। राहुले यिनीहरूका मुखमा पिएस गोलेका शिरमा बृहस्पतिको ग्रहको आएर बसेको छ, यो भत्वाहरूका मुखमा राहु ग्रह आएर बसेको छ र विभिन्न किसिम बोल्दैछ। आज गणेश राई 2 फिट माथि उभ्रेर बोलेको कारण त्यसलाई राहुले घेरेको छ, अनि त्यहाँदेखि यो अर्को त्यो क्याफले हो कि ट्याफले हो त्यसलाई पनि राहुले घेर्दैछ, अनि यो अर्को अघि मैले भने डिबी चौहानलाई 7.5 संसारको पालो छ अहिले, हेर्नुहोस्, अनि उसलाई पनि
के बोल्न लाउँदैछ लाउँदैछ। यो गर ज्योतिषीलाई राम्रोसँगले हेराउनु र विपक्षीको मान्छेले बुरुक बुरुक उफ्रिनु, अनि कतिजना हाम्रा सिक्किमका साथीभाइहरू पनि त्यतै कुद्दै गर्नु। भोलि पर्सि हालत के हुन्छ हेर्नुहोस् है, हालत के हुन्छ। अरे हामी त्यसै बस्छौँ, त्यसै बस्छ भनेको एसकेएमको युवाहरू त्यसै बस्छ। पवन कुमार चामलिङसँग साम दाम दण्डभेद सबै थियो, हजारभन्दा ज्यादा पञ्चायत उसँग थियो, सिक्किमको बागडोर जम्मै उसँग थियो, सिक्किमको प्रशासन उसँग थियो, वित्त मन्त्री ऊ आफै थियो। हेर्नुहोस् उसँग 30 जना एमएलए थियो र त दिउँसै उत्ताने पर्यो भने, आज त यो जम्मै एसकेएम पार्टीसँग छ र गरेको पनि छ, कतिवटा कुरा गरेको पनि छ। बैगुनीका आँखाले मात्रै नदेखेको हो, विपक्षीका साथीहरूले सोतेले हेर्ने कोसिस नगर्नु। यसरी सोतेले हेरौँ भने एउटा आँखा चिम्लिन्छ, एउटै अलिकति मात्रै देखिन्छ, दोडा आँखाले हेर्ने कोसिस गर्नु। काम गरेको छ कि छैन, काम गरेको छ कि छैन। अनि सिक्किममा भ्रष्टाचार भयो अरे, तेरो बाबुको भ्रष्टाचार, के भ्रष्टाचार भयो, यहाँ कसलाई मारेको छ र भ्रष्टाचार भयो? आज भ्रष्टाचार भएको थियो भने चाहिँ हिजो अस्ति सिक्किममा प्रशासन राम्रो छ भनेर भारतले किन एवार्ड दियो, किन एवार्ड दियो हिजो अस्ति सिक्किमको प्रशासन राम्रो छ भनेर? यस विषयमा पनि तपाईँहरूले मनन चिन्तन गर्नुपर्नेछ। अनि अनि के भन्दै कुद्छ हेर्नुहोस् त, अब त भन्दा भन्दै भन्दा भन्दै के पो भनेर मर्न आँट्यो यहाँनिर त। पहिला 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 74 कुरा सुनिन्थ्यो, वान मेन वान भोट भन्थ्यो, म के भनेको त्यो पनि बुझ्दिनँ, वान मेन वान भोट भन्थ्यो। अहिले त एकजना मान्छे एकजना नोकरी भन्छ, हेर्नुहोस् है, एकजना मान्छे एकजना नोकरी भनेपछि 6 लाखले यहाँनिर चाहिँ अब नोकरी पाउने भयो नि त, एसडिएफले त्यसरी दिने अरे, हेर्नुहोस् है। त्यसो गर्दा त मेरी आमा मेरी आमैले पनि काम पाउने रहेछन् सिक्किममा अब, यो चामलिङका कुरा सुन्नु हो भने त। एउटा भोट एउटा नोकरी भनेपछि चाहिँ यहाँ 6 लाख नोकरी भएको भएन, 7 लाख नोकरी भएको भएन, जतिजनाको भोट छ त्यतिवटा नोकरी भएको भएन यहाँनेरि। र यस्ता अपराधीको कुरा सुन्नु के भनेको, यो त त्यत्रो उसँग क्षमता रहेछ, घरि भन्छ सरकार आएकै दिन सबै रेगुलर गर्छु भन्थ्यो, यताबाट खालो सारिस, 25 वर्षसम्म सरकार चलाउँदाखेरि 24 वर्षको होमगार्ड चाहिँ पिएस गोलेले आएर रेगुलर गरेको हो कि होइन, 17 वर्ष 18 वर्षसम्म एमआरमा हुने हर्टिकल्चर र एग्रिकल्चरका भाइहरूलाई चाहिँ 150 जनालाई चाहिँ एसकेएम सरकारले रेगुलर गरेको हो कि होइन? अनि अहिले त अनि सरकार आएकै दिन पो रेगुलर गर्ने अरे, अनि एक भोट एक नोकरी दिने अरे, त्यत्रो क्षमता रहेछ त, 25 वर्ष के हेरी बस्यो, के हेरी बस्यो पवन कुमार चामलिङले, एकै दिनमा रेगुलर गर्ने मान्छे रहेछ त। लिम्बु तामाङको सिट त एकैछिनमा ल्याउँछु भन्छ अहिले फेरि, 2003 लिम्बु तामाङ ट्राइबल भएको, 2019 के राँगाले जुनेर यस्तो हेरे चामलिङले, अनि त डाक्टर एडीले के हेरी बस्यो, यहाँ गेजिङको कम्युनिटी हलमा त निकै उफ्रिँदै थियो त, के हेरी बस्यो त्यतिखेर चाहिँ। र आज यो सरकार आएको यो 4 वर्ष पनि राम्रो नभइकन लिम्बु सिट खोइ कोनिके सिट खोइ, यसको फर्मुला छ, यो अहिले भन्यो भने सिक्छ, भोलि पर्सि हेर्नुहोस् अरूले सिक्छ। र यो कुरा पनि तपाईँहरूले राम्रोसँगले मनन चिन्तन गर्नुपर्नेछ, के गरेको थियो पवन कुमार चामलिङले। आज हेर्नुहोस् वान भोट वान नोकरी भन्दाखेरि चाहिँ यो पत्याउने कुरा बोल्दैछ यिनीहरूले, यो पत्याउने कुरा हो। अनि सरकार आएकै दिन चाहिँ सबै रेगुलर गर्ने अरे, कहिले शपथ ग्रहण गर्ने, शपथ ग्रहण त अब कता हुन्छ त्यतिखेरै हुन्छ, शपथ ग्रहण कसले गर्छ कहाँ गर्छ, अब अर्को जन्ममा आउला सरकार। मैले अस्तिदेखि भनिरहेको छु यो क्याबको सरकार आएछ भने त नेपालको एउटा भिडियोमा भने चाहिँ मरिजाम, यो एसडिएफको सरकार आएछ भने अरे 4 एङ्गलमा चाहिँ कहाँबाट आउँछ कताबाट आउँछ, एउटा निर्वाचन क्षेत्र जित्नको लागि 5000 भोट नगाउनु पर्छ, तिमीहरूको सिक्किमभरिमा एसके यो क्याप र एसडिएफको गरेर 3000 भोट पनि निकाल्दैन एउटा क्षेत्रमा, दुईवटाको गरेर
5,000 भोट नगाउनु पर्छ एउटा निर्वाचन क्षेत्र जित्नका लागि। त्यसै छ 25 वर्ष सरकारमा बसेको मान्छे ऊ पनि यस्ता विभिन्न किसिमका कुरा बोल्दाखेरि जनताले पत्याउँदैन। 25 वर्षमा मान्छे मारेर खुनमा पौरी खेलेर 25 वर्षसम्म दानवको सरकार हाँके यस्तो नखोज्नु। 25 वर्षमा कतिजनाको हत्या गरेको छ एसडिएफ पार्टीले? ती हत्या गरेका आत्माले पवन कुमार चामलिङलाई र एसडिएफ पार्टीलाई या एउटा जीपीके पनि जित्ने जनता निस्किनेवाला छैन। यहाँ कतिजना निस्किने होलान्? त्यस्ता ती औंलामा गनिन्छौ हामी, औंलामा गनिन्छ यी यस्ता व्यक्तिहरू। र यस्ता यस्ता विभिन्न किसिमका वामपन्थीहरू आज यहाँ सिक्किममा सनसनी घुम्दैछन्। होइन, जनतालाई त कति साह्रो पो बौला बनायो त यिनीहरूले त। यहाँदेखि अब एउटा तल एउटा बिजेपीको एउटा छौडा आयो अस्ति, तलबाट आएर 3 वर्षमा रेगुलर गर्ने भयो। हेर्नुहोस् है, बिजेपीले 3 वर्षमा रेगुलर गर्ने अरे। अर्को आयो यो क्याप के हो, यो टेम्परेरी पार्टी। अनि टेम्परेरी होइन भने यसको कहिले रेजिस्ट्रेसन गर्यो? रेजिस्ट्रेसन गरेको कागज खोइ, रेजिस्ट्रेसन कपी खोइ? यो त एउटा एनजिओ जस्तो मात्रै हो। अनि यो एनजिओ जस्तो मान्छेले चाहिँ आज सिक्किमको मुख्यमन्त्रीलाई चाहिँ आज दुनियाँभर बोल्दाखेरि हाम्रो खुन तातिँदैन? अनि क्याबले 2 वर्षमा रेगुलर गर्थ्यो अरे, कुन जन्ममा गर्थ्यो हामी जान्दैनौँ। बिजेपीले 3 वर्षमा रेगुलर गर्ने भयो। हेर्नुहोस् है, अनि यस्ता चोराका खन्तीहरूले आज तपाईँहरूका घरमा आएर विभिन्न किसिम तपाईँहरूलाई बोलेर या दिग्भ्रमित पार्ने कोसिस गर्दैछ। र अब सबैभन्दा बेसी सचेत चाहिँ जनता नै सबैभन्दा बेसी सचेत हुने दिन आएको छ। यिनीहरूले विभिन्न किसिमको कुरा गर्छ यहाँनिर। पहिला 1994 2019 के काम भएको छ त्यो एकपट्टि राख्नु, अनि 19 2024 के काम भएको छ त्यो एकपट्टि राखेर तुलना गर्नु। 4 वर्ष 5 वर्षमा कति काम भयो, त्यही पनि 2 वर्ष त राम्रोसँगले काम गर्न नै पाएन। COVID-19 कारणले सिक्किममा राम्रोसँगले जिउ फुकाएर सिक्किम सरकारले काम गर्न नै पाएको थिएन। र आज 4 वर्षमा कतिवटा काम भएको छ, अनि उनीहरूले जान्नुपर्ने कतिवटा कलेज सेङ्सन भएको छ, उनीहरूले छोडेका काम कतिवटा भएको छ, अनि यो बिजेपी यो सरी यो क्याबको मान्छेले घरी सिक्किम बेच्यो भन्दैछ। सिक्किम कहिले बेचेको? 1975 बेचिएको हो सिक्किम। अनि तिमीहरूको बाबुले नै 2019 अगाडि यो कुनकुनलाई दिएको थियो? यो लिङ्कु बेसी एसकेएम सरकारले दिएको हो कम्पनीलाई, लिङ्कु बेसी साउथ सिक्किमको, त्यो एसकेएम सरकारले दिएको हो? त्यो रोडेथाङको 82 एसकेएम सरकारले दिएको हो? त्यो सरकार आउनुभन्दा अगाडि थियो। त्यहाँदेखि गएर त्यो कुमरेकमा यहाँ तल चिरबिरेमा यो 19 हाम्रो सरकार आउनुभन्दा अगाडि यिनीहरू यो कम्पनीहरू त्यहाँ थुप्रेको थियो। चामलिङले पहिल्यै कमिसन घिचिसकेको थियो। आज दोष एसकेएम सरकारलाई लाउँदैछ। यो ठुलो ठुलो फ्याक्ट्रीहरू, यो तल माझीटारको रम्फूको फ्याक्ट्रीहरू, त्यो रोडाथाङको फ्याक्ट्रीहरू, यो सलाङदाङको सरकार हाम्रो सरकार आउनुभन्दा अगाडि नै यो सबै पवन कुमार चामलिङले बाहिरको कम्पनीलाई दिइसकेको छ। अनि यो डिबी चौहानले यो कसरी गुरुभाव गर्यो? गुरुभाव हुँ भन्दै 2 फिट माथि उफ्रिँदै थियो अस्ति। सरकारलाई दोष लगाउँदाखेरि पनि चाहिँदो कुरामा दोष लगाउनुपर्छ, चाहिँदो कुरा बोल्नुपर्छ। तिमीहरूको सरकार आउँदा के गर्ने, घोषणा पत्रमा के लेख्ने त्यही लेख्ने। अनि चामलिङले त अघि लेख्ने रहेछ नि त, मैले अघि भने थियो, एक भोट एक नोकरी। र यस्ता तस्करहरू तपाईँहरूका घर आँगनमा आउँदैछन्, तपाईँहरू सचेत भएर बस्नुपर्छ। अनि साह्रै मजाले सिक्किमे जनताले यिनीहरूको कुरा कसैले सुनिदिएको छैन। आज यो सबैभन्दा बेसी धन्यवाद हामी सिक्किम सरकारको तर्फबाट, एसकेएम पार्टीको तर्फबाट,
सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट हजुरहरूलाई हामी बारम्बार जमलाहात गरेर तपाईहरूलाई धन्यवाद दिन चाहन्छौ। किनभने यो एसडीएफको पार्टीमा पनि फाल्टु मान्छे, फाल्टु एसकेएमको मान्छे एसडीएफ पार्टीमा गएको छैन। त्यो एक दुईजना मैले अघि एउटा भने उसको पर्सनल लाइफभित्र किन पस्नु, उसको पनि जिन्दगी हो, बुढी पनि छे होला, आमा नि होलिन्, होइन गाडी थाप्यो अनि उता कुद्यो, कुदेको छ, कुद्दा हुन्छ, बाटो खुल्ला छ, तर पछाडि गएर रिग्रेट होला, रिग्रेट होला। म यतिमै तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरू उता चाहिँ गइदिनु भएको छैन, हामी बारम्बार हामीलाई त्यस्तै जग्गामा राखेको छ। सम्माननीय मुख्यमन्त्री महोदयले मान्छे जम्मैतिर फिटेको छ, को कता जान्छ, को कता जान्छ, झत्तै लुगा लाउने मान्छे पनि सरकारले आइबी राखेको छ, तपाईँहरूले चिन्न सक्नुहुन्न, गाह्रो पर्छ, कसले के गर्छ, कसले के गर्छ। यो रिपोर्ट सबै सम्माननीय मुख्यमन्त्रीकामा पुग्छ, यो सबै माथि पुग्छ। र यहाँ मङ्गलबारेको रिपोर्ट पनि पुग्यो, गेजिङ कम्युनिटी हलको रिपोर्ट पनि पुग्यो, दरमदिनको रिपोर्ट पनि पुग्यो, बर्मेक निर्वाचन क्षेत्रको रिपोर्ट पनि पुग्यो, सबै ठिक छ। तिनै लुतो लागेका व्यक्तिहरू, ती बाख्राका पुछर हल्लाउँदै कुद्ने व्यक्तिहरू, ती त पहिले चामलिङसँगै थिए नि त, तिनीहरूले कहाँ एसकेएमलाई भोट हालेका थिए त, ती त पहिला गित्ता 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 गरेका जिल्ला पञ्चायतहरू थिए, पार्टीका जिल्ला पञ्चायतहरू थिए, एसडिएफ पार्टीका पञ्चायतहरू थिए। तिनीहरूले चाहिँ यता एसकेएम पार्टीमा आउन नसक्ने गरी सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय विपक्षीमा हुँदा बाटो राखेका थिएनन् यो चोरहरूले। हामीलाई पार्टी लड्दाखेरि मुख्यमन्त्री लगेर, हाम्रो सम्माननीय पार्टी अध्यक्ष लगेर 2017 दस तारिक अगस्तमा जेल हाल्यो, त्यहाँदेखि एसकेएम पार्टीका कार्यकर्तालाई के भएन होला, कसले के थोक भनेन होला, तिमीहरूको शिरै छैन, तिमीहरूको टाउकै छैन, एसकेएम पार्टी मुर्खुटाको पार्टी भन्यो। त्यस्ता पनि पीडा सोएर अम्लिसाका फेदफेद लुकेर हिँड्ने स्थिति थियो, माथिबाट ढुङ्गो आइहाल्थ्यो। आज त उनीहरू खुलेलाम निस्केर हिँड्न पाइरहेका छन्। यसलाई चाहिँ परिवर्तन भन्छ, यसलाई चाहिँ परिवर्तन भन्छ। हाम्रो त एसकेएम पार्टीमा कोही मान्छे गयो भने, एसकेएम पार्टीको कसैले मिटिङ सुन्यो भने, त्यसको घरको चामल थियो भने बेलुकै काटिन्थ्यो। 60 वर्ष 50 वर्ष पुगेको उमेरको मान्छे एसकेएम पार्टीको मिटिङमा गयो विपक्षीको पार्टीमा भने, त्यसको बुढौली भत्ता त्यतिखेरै जान्थ्यो, त्यतिखेरै जान्थ्यो। एसकेएम पार्टीले मिटिङ राख्यो भने त्यसका सेने मेने धुपौरीहरूले के गर्थे भन्नुहोस् त, स्पेसल ग्राम सभा भन्थ्यो, मान्छे रोक्ने कोसिस गर्थ्यो। आज यो चोरहरूलाई हामीले केही गरेको छैन, अनि यिनीहरूले अन्डर इस्टिमेट गर्दैछ, अन्डर इस्टिमेट गर्दैछ। कसैले ढुङ्गो हानिदियोस् भनेर चाहिँ टाउकोमा हेलमेट लाएर पनि मर्दैछ यहाँ त, कसैले ढुङ्गो हानिदियोस् भनेर यहाँ मुद्दा छैन यिनीहरूसँग, यिनीहरूसँग हुद्दा छैन। यिनीहरूले न्यु के पाऊ र कनिका पुकाऊ भन्दै यिनीहरू ठुलो बगालमा तारीको बाछो कुदे जस्तो कुद्दैछ यो व्यक्तिहरू, आज त्यसरी कुद्दैछ। हस्पिटलमा हेर्नुहोस् कतिवटा काम भएको छ आज। अनि यो लम्ती रोगले भेट्न बितेको चाहिँ यो क्याबको मान्छे छ, अनि यो कोरोना भाइरसले नि भेटेन यिनीहरूलाई, अनि अहिले यो लम्ती भाइरस पशुमा लाग्यो, यिनीहरूलाई लाग्नुपर्ने हो, र लागेरै कुदेको यो व्यक्तिहरू, र विभिन्न किसिमको बोल्दैछ यो लम्ती भाइरसले भेटेको होला गणेश राईलाई र त्यो डिबी चौहानलाई। अनि यो लम्ती भाइरसले भेटेपछि मुनपरी बोल्छ, मुनपरी बोल्छ यो व्यक्तिहरूले। तपाईँहरूले यिनीहरूको कुरा सुन्नुहोस् र एउटा कानबाट सुन्नु, एउटा कानबाट उडाइदिनु। अनि नाना थरीको कुरा गर्छ, नाना थरीको, नाना थरीको। अनि मैले अघि भन्दै थिएँ स्पेसल ग्राम सभा भन्थे मान्छे जान दिँदैन थियो, र पनि त्यस्ता भुमरीमा पनि कसो कसो गरेर मान्छे जिप्टिएर गएर सरकार बनाएको छ। अस्ति पनि मैले भने हिलोमा सिमसारमा काँचा दाउराको आगो फुकेर सरकार बनाएको हो। अहिले त हामीसँग पञ्चायतहरू, इन्डिपेन्डेन्ट पञ्चायतहरू पनि हाम्रै पक्षमा छ, कर्मचारी पनि हाम्रै पक्षमा छ, जिल्ला पञ्चायतहरू पनि हाम्रै पक्षमा छ, बजार पञ्चायतहरू पनि हाम्रै पक्षमा छ, प्रशासन पनि हाम्रै पक्षमा छ। कता कता के त दिएको पनि होला नि त हो पिएस गोलेले कसै कसैलाई, कोही कोही त तल मर्नलाई पसारिएका पनि त जाति मारेर ल्याएको छ नि त, ल्याएको छैन। कतिजनाको घर केराको थामलाई, लाल केराको केराको थामलाई यसरी तोक्से लगाए जस्तो घरलाई पनि त 17 लाखे घर दिएको छ नि त हो बाबुआमा हो, गरिब पनि त सोफामा बसेको छ नि त,
कतिजना गरीब त हेर्नुहोस् त चिमको खाट हुनेलाई सरकारले आज डबल बेड दिएको छ, टिभी दिएको छ 32 इन्च टिभी। यसको आरिसेहरूको आँखा जलेर जनताले गरी खाएको सरकारले दिएको देख्न नसकेर यिनीहरूले आज विभिन्न किसिमको यहाँ प्रवकण्ड लाउँदैछ, विभिन्न किसिमको प्रवकण्ड लाउँदैछ। यिनीहरूले भोट भन्ने यिनीहरूले भोलि पर्सि हेर्नुहोस् एउटा सिट पनि जित्ने यिनीहरूसँग केही पनि छैन, एउटा सिट पनि जित्न सक्दैन। र जाति जातिमा जाँदै मान्छे फुटाउँदै मान्छे फुटाउँदै विभाजन गर्ने कोसिस गर्दैछ, तर सिक्किमका जनता लाटा छैनन्, सिक्किमका जनता लाटा छैनन्। बिग्रिने कोसिस कसैले गरेका छैनन्, किनभने यो विकासै वर्ष हो। यस्ता चोरहरूको सरकार आओस् न, विकास दियोस्, यस्ताले भोट जितेपछि इनकेस जितेपछि यस्ताले राख्छ, यस्ताले राख्छ। अनि हाम्रा पुराना कार्यकर्ताहरू तपाईँहरू सबैजना अब 19 जे भयो भयो, 19 सकियो, अब 5-6 महिनामा 24 लाग्छ, अब 24 लागि रणनीति अपनाउनु पर्छ। र सबैजना पुराना कार्यकर्ताका हातमा जिउमा जुन 2019 चुनाव अगाडि जोस थियो, तपाईँहरूकोमा सोसियल मिडियामा यो सरकार ल्याउनमा पनि सोसियल मिडियाको सबैभन्दा ठुलो हात छ। पिएस गोले साहबको सरकार यानि एसकेएम पार्टीको सरकार ल्याउनमा यहाँ सबैभन्दा ठुलो सोसियल मिडियाको पनि रोल छ। यो अब तपाईँहरू सबैजना एक्टिभ भएर पार्टीलाई माया गरेर 24 सरकार एसकेएम पार्टीको सरकार जसरी पनि हुनेछ, र तपाईँहरू 19 अगाडि जसरी सक्रिय हुनुहुन्थ्यो तपाईँहरू अब यो अगस्त या सेप्टेम्बरमा यो विकास बाँडिनेछ। विकास बाँड्दाखेरि परिपञ्चै जललाई खाँचो छ, जस जसलाई अभाव छ, जो जो ज्यानुहुन्छ उहाँहरूलाई सबै पञ्चायत र वार्ड प्रेसिडेन्टहरूले मिलाइदिनु पर्यो। माथिबाट आउँछ विकास, जति आउँछ विकास तपाईँहरूले सोचेको पनि आउँछ नसोचेको पनि आउँछ, विकास जति आउँछ मिलाउने काम पञ्चायतको र वार्ड प्रेसिडेन्टको मिलेर कमिटीले मिलाएर हाल्नुपर्छ। जसलाई ज्यानुहुन्छ, जसको घरमा छैन, जसको घरमा कहिले पनि पाएको छैन, जो अगाडिदेखि खटेर उसलाई अन्याय भएको छ उसलाई न्याय दिने वर्ष हो यो, यो यो 23 अन्तिम 24 फर्स्टमा जसलाई न्याय अब न्याय नपाउनेले पाएनन् होला, उनीहरू मन्त्रीकामा जान सकेनन्, कतिजना कतिजना मुख्यमन्त्रीकामा जान सकेनन्। र तपाईँहरूले दुखमन नगर्नु होला, हाम्रामा त मुख्यमन्त्री आउन आएनन्, मुख्यमन्त्री आउन सक्नु भएन भनेर तपाईँहरूले दुखमन नगरिदिनु होला। मैले अघि फस्मै भने मुख्यमन्त्रीलाई कति साह्रो छ, मुख्यमन्त्रीलाई दिल्ली पनि मुख्यमन्त्री जानु पर्यो, अनि कुनै मिटिङमा पनि मुख्यमन्त्री जानु पर्यो भन्न त मैले अघि पनि भनेको छु। र अब क्षेत्रै पछि वार्डै पछि मुख्यमन्त्री आउन थाल्नुभयो भने इम्प्लाइजरको माथि रोका फाइल कसले गरिदिने, अनि यो तपाईँहरूको कतिजनाको म्युचुअल मिलाएका हुन्छन् फाइल त्यो कसले गरिदिने, अनि यो विकासको काममा पनि माथि मिलाउनु पर्छ यो कसले गरिदिने, अब एक दुई दिनमा विधानसभा हुन्छ यसको पनि माथि सबै मुख्यमन्त्रीले गर्नुपर्छ। र यता पार्टीको कार्यकर्ता कोही कर्मठ कार्यकर्ता यता त्यता भयो भने पनि त्यहाँ पनि पुग्नु पर्यो, राम्रो कार्यमा पनि पुग्नु पर्यो, नराम्रो कार्यमा पनि पुग्नु पर्यो, जहाँ दुर्घटना हुन्छ त्यहाँ पनि मुख्यमन्त्री पुग्नु पर्यो। त्यो गर्दा गर्दै तपाईँहरूका हो क्षेत्रमा तपाईँहरूको निर्वाचन क्षेत्रमा पिएस गोले साहब आउन सक्नु भएको छैन भने पनि हेर्नुहोस् चुनाव कसो पर्यो भने भारतको हातमा हुन्छ, कि सधैँकै टाइममा हुन्छ कि मार्च महिनासम्ममा चुनाव हुन्छ। त्योभन्दा अगाडि यत्रो वर्ष त तपाईँहरूले पर्खिन सक्नुभयो, तपाईँ जन्मिनका लागि 9 महिना 10 दिन आमाका कोखमा जम्ला हात गरेर बस्नुभयो, तपाईँको निवारण गर्नका लागि 7 दिन 11 दिनसम्म बस्नुभयो, तपाईँको वर्तमान गर्नका लागि 8 वर्ष त पर्खिन सक्नुभयो, तपाईँ स्कुल जानका लागि 3.5 वर्ष पर्खिन सक्नुभयो, तपाईँको डोमिसल बनाउनका लागि 18 वर्ष पर्खिन सक्नुभयो, तपाईँको बिहे गर्नका लागि 21 वर्ष पर्खिन सक्नुभयो भने अब तपाईँहरूको पर्खिनेको घडी अब हेर्नुहोस्। यो चुनावी वर्ष हो र यो विकासै वर्ष हो, तपाईँहरूको इच्छा पूर्ण हुनेछ। यत्रो त मैले तपाईँहरूलाई भनिहालेँ कति पर्खिन सक्नुभयो, अब एक दिन पर्खिनुहोस्। सम्माननीय मुख्यमन्त्री नि मान्छे नै हुनुहुन्छ, मासुले नि बनिएको हो,
हामी हिजो एउटा गेजिङको मिटिङमा 11 बजीदेखि बसेको, बेलुका 4 बजीसम्म यसरी बस्दा यताबाट उम्लेर आयो सबै पोले यस्तो भयो भने सम्माननीय मुख्यमन्त्री महोदय बिहान 8 बजीदेखि बेलुका राति 12 बजीसम्म कसरी बस्न सक्नुभयो होला जनता भेट कार्यक्रममा? यसमा पनि तपाईँहरूले मनन चिन्तन गरिदिनुपर्छ। र सबैजना त्यस्ता होइनन्, मैले पार्टीको मान्छेलाई गाली गर्न खोजेको पनि होइन, सिक्किमे जनतालाई गाली गर्न खोजेको पनि होइन, विपक्षीका साथीहरूलाई गाली गर्न खोजेको पनि होइन। उहाँहरूले बोलेका कुराको जवाब दिएको, हामी पनि राम्रो बोल्यो भने राम्रै भन्छौँ, नराम्रो बोल्यो भने त्यस्तै पाराको जवाबै दिनु पर्यो, किनभने यसलाई राजनीति भन्छ, राजनीति भन्छ। र उनीहरूले ठोस प्रोग्राम लिएर आएका छैनन्। यहाँनेरि जनता बिगार्नका लागि, सिक्किमे जनता बिगार्नका लागि चाहिँ तमास यो व्यक्तिहरूले गर्दैछ र हामी सतर्कसँगले बसौँ। र अब विकासको कुरा पनि मैले तपाईँहरूलाई राखिदिएँ, अनि तपाईँहरूको यो आमा योजना पनि तपाईँहरूले परिपञ्चै मिलाएर दिनुपर्नेछ। कतिवटा ठाउँमा वार्डमा मान्छे बेसी होलान् र त्यो 8 जना 9 जनाको मात्रै आएको होला, तपाईँहरूले रिक्वेस्ट गरेर 1-2 वटा बढाइमाग्न पनि सक्नुहुन्छ मन्त्री एमएलएहरूलाई, अलिअलि बढाएर हाम्रो वार्डमा त अलिकति मान्छे बेसी छ, अलिकति बढाइदिनुहोस् भन्दा पनि यो बढ्ने ठाउँ पनि छ। र आमा योजना नपुगेकालाई आमा योजना दिनु, हाउस रिपेयरिङ चाहिएकोलाई हाउस रिपेयरिङ दिनु, च्यादर चाहिएकोलाई च्यादर दिनु, अब अलि पछाडि पढ्ने नानीहरू छन् भने, घरमा छन् भने इन्भर्टर आउँदैछ, इन्भर्टर दिनु, अनि सबै थोक पाएर मलाई पनि त दिँदा हुन्थ्यो भन्ने कोही हुनुहुन्छ भने गाईको बाछो तपाईँहरूले पाउनुहुनेछ, सुँगुरको पाठो पाउनुहुनेछ। एउटा सुँगुरको पाठो पाउँदाखेरि पनि अगाडि विकास पाएको छ भने त्यसैले पनि फैल्याएर काम गर्न सकिन्छ। र कृषि क्षेत्रमा पनि तपाईँहरूलाई सबै थोक भनेकै छ। र हिजो अस्ति लोकनाथ नेपाललाई गाली गर्दै थियो यो डिबी चौहान र लोकनाथ नेपाल चाहिँ आकाश र पतालको फरक पर्छ। 5 वटा डिपार्टमेन्ट सम्हालेको मान्छे लोकनाथ नेपाल, अमेरिका गएर पनि भाषण गर्न सक्ने, दिल्लीमा गएर पनि भाषण गर्न सक्ने, बम्बईमा गएर पनि भाषण गर्न सक्ने नेतासँग यो डिबी चौहानले चुरी फुरी नदेखाउनु र डिबी चौहानको र लोकनाथ नेपालको तुलना मिल्दैन। लोकनाथ नेपालले हरेक क्षेत्रमा चाहिँ हामीले देख्दा काम गरेको छ। बर्मेक निर्वाचन क्षेत्रको त एमएलए त हो, तर सिक्किमभरिको डिपार्टमेन्ट उहाँले सम्हालिरहनु भएको छ। र यहाँ कसैलाई दोषारोपण नगर्दा हुन्छ, कतिवटा निर्वाचन क्षेत्रमा अपुग भएको होला, यसमा पनि अब थपे हुन्छ। र तपाईँहरू हजुरहरू सबैजना मुख्यमन्त्री महोदयको मुख हेरेर, आफ्ना पार्टीको मुख हेरेर, कतिजनालाई त अब पुगेको छैन होला, तर तपाईँले यो सोचिदिनु पर्यो, मैले के पाएँ उसले पायो, अब त्यो नपाउनेलाई यसले चित्त बुझाउने कोसिस गरे नभन्नु होला। अनि अब केही नपाउनेले पनि के पाएको छ भन्नुहोस् त, मलाई सोसियल मिडिया बनाएको छ र यो सोसियल मिडिया सरकारले बनाएको र सरकारको अधीनमा मैले पनि बसेर काम गर्नुपर्दा यही हो मलाई सबभन्दा ठुलो, मलाई यही ठुलो गौरव छ। सरकारले यसरी बोल्न, मैले बोल्न पाएँ, यसमै म खुसी हुन चाहन्छु। र तपाईँहरूलाई पार्टीका कारणले कतिजनालाई चेयरम्यान बनाएको छ, पार्टी थियो र तपाईँ चेयरम्यान हुनुभयो, कतिजना मन्त्री हुनुभएको छ, पार्टी थियो र तपाईँ मन्त्री हुनुभयो, कतिजना एमएलए हुनुहुन्छ, तपाईँ पार्टी थियो र चाहिँ आज तपाईँ एमएलए हुनुभयो, कतिजना सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ, आज पार्टी थियो र तपाईँ सिएलसी प्रेसिडेन्ट हुनुभयो, तपाईँको मान सम्मान छ, बिहे पटुलोमा तपाईँको उच्च स्थानमा फाल्टै खालको कार्ड जान्छ, अरू थोक दिन नसक्दा पनि एसकेएम पार्टीको कार्यकर्तालाई एसकेएम सरकारले मान सम्मान दिएको छ। यो नै सबभन्दा ठुलो, यो चिज सबभन्दा ठुलो तपाईँहरूलाई अधिकार आज पार्टीले दिएको छ। 19 को चुनाव भन्दा अगाडि एसकेएम पार्टीको कार्यकर्ता भिजेको बिरालो जस्तो भएर बजारमा जानु पर्थ्यो, हामीलाई कसैले हात मिलाउँदैन थियो, हामीसँग कसैले हात मिलाइदियो भने पनि त्यो मान्छेको बेलुका आउँदा चामल हुँदैन थियो। यी कुरा सबै सोच्नुपर्छ, दुःख सुख गरेर कसरी सरकारमा ल्यायौं, हामीले पैसा डोनेसन गरेर खानेले त भात खायो होला मासु खायो होला प्रभु, तर हामीले चाहिँ मुरै र झालमुरै खाएर ल्याएको सरकार हामीलाई माया लाग्छ। र कुनै पनि यहाँनेरि यो यहाँ विभिन्न किसिमका चोरहरूले चाहिँ आज पार्टीमाथि र मुख्यमन्त्रीमाथि चाहिँ अभद्र शब्द बोल्छ भने एसकेएम पार्टीको कार्यकर्ता कानमा तेल हालेर बस्नु हुँदैन, कानमा तेल हालेर हामी बस्नु हुँदैन, किनभने यो चोरहरूको यो वामपन्थीहरूको हामीले केही पनि बिगारेको छैन। हामीलाई पहिला 2009 देखि 2019 सम्म कुनै कल्चरमा पनि बोलाउँदैन थियो,
हामीले नाचगान त देख्नै पाएनौ, कसैले बोलाउँदै बोलाउँदैन थियो। रोपाई गर्नु पर्यो भने नि एसडिएफ एसडिएफ गर्थ्यो, कहीँ बिहेमा जानु पर्यो भने एसडिएफको एसडिएफको मान्छे जान्थ्यो, तर हामी पनि जानै पर्यो तर पर बस्नुपर्ने त्यस्तो स्थिति थियो भने त आज यो एसडिएफको मान्छेलाई त यो क्याबका मान्छेलाई त हामीले त्यस्तो दुर्व्यवहार गरेका छैनौँ, दुर्व्यवहार गरेका छैनौँ। यिनीहरूले कहाँसम्म गर्यो, के गर्यो, हाम्रो नेता मार्नलाई के गर्यो? एउटा नेता त दिल्ली लगेर मार्यो, भण्डारीलाई दिल्ली लगी मार्यो बाबुआमा हो। झुन्डेको मान्छेको लास पहेँलो हुन्छ, मरेको मान्छेको लास पनि पहेँलो परे हुन्छ, तर नरबहादुर भण्डारीको लास के भएर कालो भयो? यसमा गम्भीर छ कुरा। नरबहादुर भण्डारीको राजनीति चोला यही कुन चाहिँ एसडिएफ पार्टीले उठायो र हाम्रो पिएस गोले साहबलाई पनि राजनीति चोला उठाउने भएर यिनीहरूले जोड गरेका थिए। तपाईँ हामीले झगडा गराएर मुख्यमन्त्री बनाएका माथि अभद्र शब्द आज बोल्छ भने तपाईँहरू कोही पनि पछि नहट्नु होला भन्दै